नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। हाम्रा विभिन्न पर्वहरू छन्, सांस्कृतिक पर्वहरू, कुनै धार्मिक पर्वहरू छन्। ती पर्वहरूले हामीलाई सूत्रबद्ध, एकताबद्ध बनाउनको लागि, सामाजिक सद्भावलाई चाहिँ अभिवृद्धि गर्नको लागि मद्दत गरिरहेको हुन्छ र समाजलाई एक सूत्रमा बाँध्नको लागि पनि त्यसको विशेष महत्त्व हुन्छ। अरू दिन जेसुकै होस्, तर यी पर्वहरूमा हामी एकै ठाउँमा उभिन्छौँ र सबै मिलेर यसलाई मनाउने गर्छौँ। यसले समाजमा हाम्रो अस्तित्व पनि निर्माण गर्दै लिएर जान्छ। आज पनि विशेष दिन रहेको छ। विशेष गरी हिन्दू, सनातन हिन्दू धर्मावलम्बीहरूले आज चने पूर्णिमा मनाउँदैछन् र यसलाई ऋषि तर्पमी पनि भनिन्छ भने आज गाई जात्रा पनि आजको दिन परेको छ तिथिले। आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामी सबै स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौडेल, संस्कृतिविद हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जनपूर्णिमाबाट सुरु गरौँ। यो किन मनाउने, यसको महत्त्व के छ, त्यतैबाट जाउँ न। अब शब्दैबाट जनै पूर्णिमा भयो, यसमा तिथि होइन, जस्तो हाम्रो जति पनि चाडपर्वहरू छन् त्यो सबै चाडपर्वहरू मनाउँदाखेरि हाम्रो यो चन्द्रमास अनुसारको जुन क्यालेन्डर बनाइएको छ त्यही तिथिअनुसार मनाइन्छ। अब हिन्दू धर्मको कुरा गऱ्यो भने सबभन्दा जहिले पनि यो चारवटा पुरुषार्थ भन्ने कुरा गरिराखेको हुन्छ, जस्तो धर्म, अर्थ, काम, मोक्ष भनेर यो चारवटा पुरुषार्थलाई नै मेन आधार बनाएर हाम्रो जीवनचक्रहरू जति छन्, हाम्रो हामी जन्मिसकेपछि मरणसम्मको सबै क्रमलाई चाहिँ नि यसमा बाँधिएको छ। त्यसैमध्ये हामीले गर्नुपर्ने कर्महरूमा हामीले के कुरो गर्नुपर्छ, जहिले पनि हिन्दू धर्मले सिकाउनु खोजेको दुईवटा कुरा के देखिन्छ भने एउटा चाहिँ नि यो जस्तो परोपकारी कार्य गर्ने, दोस्रो चाहिँ नि मृत्युलाई सहज एउटा एकदम सहज स्वीकार गर्ने, सरल तरिकाले लिन सक्ने। हुन त सबभन्दा कौतूहलको विषय मान्छेले जान्न खोजेको पहिला सुरुको यो हाम्रो प्यालोलिथिक एजदेखि आजसम्म पनि, ढुङ्गे युगदेखि आजसम्म पनि मान्छेले जान्न खोजेको र जित्न खोजेको विषय भनेको मृत्यु रहेछ। त्यसको बारेमा धेरै जति पनि शास्त्रहरू लेखे तर सबभन्दा अहिलेसम्म पनि रहस्यको विषय भएको, मान्छेले जित्न नसकेको विषय त्यही छ। तर त्यसलाई कसरी सरल बनाउने, कसरी सहज बनाउने र त्यहीसँग जोडिएको यो पर्वहरूमध्ये जस्तो जनै पूर्णिमा र गाई जात्राको कुरा गर्दाखेरि सुरुमा हामी जनै पूर्णिमाको कुरा गर्छौँ, त्यो दुइटै चिज योसँग जोडिएको छ र त्यही कुरो सिकाउनको लागि जीवन जिउने कला पनि सिकाउने हो यो पर्वले, र अर्को चाहिँ नि मृत्युलाई सहज ढङ्गले स्वीकार गर्न सक्ने एउटा कला, त्यो चिज चाहिँ नि सिकाउनेको सबभन्दा महत्त्वपूर्ण दिन नै यो जनै पूर्णिमा भन्छौँ हामी होइन। हजुर, मृत्युलाई सहज तरिकाले भन्नुभयो, हामीलाई डर र हामी सधैँभरि मृत्युलाई जित्न सकियोस् तपाईँले भन्नुभयो, परापूर्व कालदेखि नै यसलाई चाहिँ प्रयास भयो त्यो सहज होस्, सहज रूपमा स्वीकार्न सकेको चाहिँ छैन। हजुर, स्वीकार कोसिस गरिरह मतलब त्यसको त्यसलाई जित्ने कोसिस मान्छेले सहज होइन कि खोजेको जित्न खोज्या हो। हामीले विभिन्न जति पुराण पढ्छौँ हामी कहाँ भएको वेददेखि उपनिषद्देखि विभिन्न पुराणहरू छन्, ती पुराणमा विभिन्न पात्रहरू आउँछन् होइन, ती पात्रहरू असुरको रूपमा, सुरको रूपमा विभिन्न छन्। त्यो पात्रहरूले गरेका तपस्याको कुराहरू आउँछ, त्यो तपस्याको जहिले पनि एउटा प्रमुख वरदान पाउन खोजेको जहिले पनि हामीले हेऱ्यौँ भनेदेखि त्यो पात्र फरक फरक होला नि, कहिले हिरण्यकश्यपु होला होइन, कहिले हिरणाक्ष होला, कहिले रावण होला, कहिले कंस होला, तर ती सबै पात्रहरूले के भनेका छन् भने मैले मृत्युलाई जित्न सकौँ, घोर तपस्या गरेर उनीहरूले मागेको भनेकै मृत्युलाई जित्न। तर जहिले पनि के वरदान पाएका छन् भने मृत्युलाई जित्न सकिन्न, तर मृत्युलाई के त अलिकति टार्न सकिने, अलिकति गाह्रो हुने, जसले पाए त्यसले मार्न नसक्ने, जुन पाए त्यही दिन नआउने अथवा अरूको भन्दा अलिक लामो समय भनेर त्यस्तै खालको वरदान दिएको देखिन्छ कि, त्यसको सबै साङ्केतिक अर्थहरू र त्यो कुरो योसँग पनि जोडिएको छ। हामीले जस्तो आजको दिनमा सबभन्दा जस्तो हामीले जनै पूर्णिमा भन्यौँ, हामी कहाँ कस्तो भने जीवन रक्षा गर्ने, हामी त जन्मिसक्यौँ तर पग पगमा हामीले आफूलाई के गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। त्यो हरेक पल हामीले हाम्रो शरीरलाई बाह्य रूपले पनि भित्री रूपले पनि सुरक्षित राख्नुपर्छ भनेर त्यो जुन सुरक्षा सूत्र हो नि, त्यो सुरक्षा सूत्रको विभिन्न तरिकाहरू छन्। हाम्रो जीवन सुरक्षित राख्ने तरिकामा खानपानदेखि आहार, बिहान, योग, ध्यान सबै आउँछन्। त्योमध्ये अर्को एउटा चाहिँ कस्तो भने मनोवैज्ञानिक यसको जुन पक्ष छ त्यो भनेको मन्त्रणा गरेको कुनै यस्तो धागो होस् जुन धागो हाम्रो शरीरको कुनै ठाउँमा बाँधिसकेपछि त्यसले हामीलाई के गर्छ त अब सुरक्षा गर्छ। हामी बाहिर निस्किने बेलामा एक किसिमले म अब के भयो त सुरक्षित छु, मैले यो चाहिँ नि रक्षाबन्धन जुन लगाएको छु भनेर त्यो होइन। त्यसमा पनि अब हाम्रो यो लिङ्गको हिसाबले, जातिको हिसाबले, किनभने सनातन धर्ममा सुरुमा त यो वर्ण व्यवस्थामा आधारित समाज हो होइन, अहिले आएर हामीले यसको अर्कै स्वरूप देखे पनि केही न केही रूपमा यो अझ पनि छ, तैपनि हामी चाहिँ के त अहिले जातको उसको कुरा गर्दैनौँ हाम्रो संविधान अनुसार पनि, तर यो परम्परा त के हो त्यही चलेर आइरहेको हो नि, अनि त्यही क्रमलाई सिकाउने यो एउटा पर्व। हजुर, अब जनैको कुरा गर्ने हो भनेदेखि यसको पनि महत्त्व होला। हजुर, एकदमै ठुलो के छ सनातन धर्मावलम्बीहरूको लागि आजको दिन भनेको
यो हाम्रो सम्पूर्ण चाड पर्वहरूमध्ये सबभन्दा प्रमुख चाड हो आज. आजको दिन भनेको चाहिँ के भनिन्छ भनेदेखि हामीले जन्मिसकेपछि जस्तो जन्मिँदाखेरि त हामी सबै जन्म्यौँ, विभिन्न संस्कारद्वारा हामीलाई संस्कारित गरेर केही कुरो सिकाउने गर्ने हुन्छ र हामीले अर्को जन्म लिन्छौँ. त्यसपछि मात्रै हामी चाहिँ के भयौँ त मानिस भयौँ. हामी कहाँ सबै प्राणीको उत्तिकै महत्त्व छ, तर त्यसो हुँदाहुँदै पनि मानव चोलालाई चाहिँ के गरेको छ यो सबभन्दा बढी महत्त्वपूर्ण हो भनेर देखाइएको छ. र त्यही क्रममा चाहिँ नि यो गरिने संस्कारमध्ये पढ्नुभन्दा गुरुकुलमा जानुभन्दा अगाडिको जस्तो हामी कहाँ ब्रह्मचर्य भन्यौँ, त्यसपछि गृहस्थ भन्यौँ, अनि त्यसपछि वानप्रस्थ भन्यौँ, सन्यास भन्यो, जुन आश्रम छन् त्यो आश्रममध्ये सबभन्दा सुरुको अवस्थामा वेद अध्ययन गर्नुभन्दा अगाडि गुरुकुलमा जानुभन्दा अगाडि गर्ने संस्कार जुन हो उपनयन अथवा व्रतबन्ध भनिन्छ. विभिन्न समयमा शब्दहरू केही फरक, केही कर्म फरक भए पनि मुख्य चाहिने त्यो गरेर जने धारण गर्ने. त्यो जने धारण गर्ने भनेको त्यो त्यसै कुनै धागो लगाउने होइन कि त्यसलाई जस्तो आज लाउने भनेको पनि त्यसलाई विशेष मन्त्रणा गरेर त्यसमा विभिन्न देवताहरूलाई आह्वान गरेर त्यसमा चाहिँ त्यस भइसकेपछि त्यसमा चाहिँ मलाई यो तिनवटा ऋणबाट मुक्त गराइदेऊ भनेर त्यो सबै चाहिँ त्यसका ठुलो एउटा प्रोसेस छ. त्यो धारण गरेपछि बल्ल म के भयो त कुनै कुरा सिक्न योग्य भएँ, अब वेद पढ्नको लागि म योग्य भएँ भनेर त्योभन्दा त्यो सर्टिफिकेट पाए जस्तो त्यो चाहिँ एउटा उसलाई उसको प्री रिक्विजिट भन्छ नि पहिलो उसको आवश्यकता, त्यो भएपछि बल्ल ऊ के गर्नु पाए त गुरुकुलमा उसले प्रवेश पाए. हजुर, यो जनैको छवटा धागो त्यसको पनि छुट्टा छुट्टै महत्त्व छ. हो, त्यो यो सबै चिज हामी कहाँ के छ भने हामी कहाँ दुई तिनवटा चिजहरू जस्तो त त्रिगुण भनिन्छ होइन, त्यसपछि पञ्चतत्व भनिन्छ, यो सबै चिजहरूलाई यसका विभिन्न प्रसङ्गहरू जोडिएका छन्. त्रिगुण भनेर अथवा यो जस्तो त्रिदेव भनेर जब वैदिक समय, हुन त वैदिक समयमा चाहिँ नि त्रिदेवको कन्सेप्ट थिएन, तिनवटा देवताको ब्रह्मा विष्णु महेश्वरको वैदिक समय भनेको चाहिँ नि यज्ञ प्रधान धर्म र प्रकृति पूजा हो. त्यो बेलामा मूर्ति पूजा पनि थिएन, तर जब पछि विकसित हुँदै आयो पौराणिक समयमा हामीले विभिन्न देवी देवताहरूको जुन एउटा अवधारणा विकास गऱ्यौँ त्यसमा चाहिँ नि तिनवटा देवतालाई प्रमुख मानियो. जस कारण तिनवटा त्यो त्यही तिनवटालाई तिनवटा छवटा नौवटा गर्दै त्यो सङ्ख्या जनैमा राखिएको हुन्छ. त्यो तिनवटा देवताको जस्तो ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ता पालनकर्ता र लयकर्ता भनौँ होइन, तिनवटा भयो. त्यसपछि आएर तिन गुणहरू जस्तो हामीमा भएको यो सत्व गुण रजो गुण भने सबै हिसाबले त्यसमा यो सबै चिजहरू जोडिएर जनैमा के गरिन्छ भने त्यो सबै चिजलाई चाहिँ नि हामीले धारण गरेर आफ्नो शरीरमा बाह्य रूपले राखेर त्यो कुनै चिज चाहिँ नि आफूले धारण गर्नुपर्ने, कुनै चिजलाई दमन गर्नुपर्ने, कुनै चिजलाई जस्तो दान भन्ने चिजहरूलाई बढाउनु पर्ने, त्यो सबैलाई हामीलाई रिमाइन्डर एउटा के त्यो कुरो जहिले पनि यहाँ धारण गरिसकेपछि मैले त्यो सम्झिने. जस्तो टिका भनेको जस्तै अहिले आएर टिका भनेको हामी एउटा भनौँ न अरू बाह्य साइज साज सज्जाको रूपमा जस्तो लाग्छ होइन, नभए हाम्रो परम्परामा चाहिँ टिका भनेको के हो भनेदेखि महिला पुरुष दुवैले परमात्मा ईश्वर परमेश्वरलाई कुनै कुरा अर्पण गरिसकेपछि त्यो अर्पण गरिसकेको जस्तो प्रसाद हामी नैवेद्य चढाएर प्रसाद ग्रहण गर्छौँ त्यस्तै त्यो प्रसाद स्वरूप यहाँ त्रिनेत्रको प्रतीक हो. यो मेरो चाहिँ नि तेस्रो आँखा मैले के गर्नुपर्छ त खोल्नुपर्छ है. दुईवटा आँखा त मैले जन्मदै पाएँ, मेरो प्रयत्न भनेको के हो त यो जन्म मानव चोला के फरक हो त अरू प्राणीभन्दा, जन्म त अरू प्राणी पनि जन्मिरहेको छ, ममा के फरक छ त. जहिले पनि यो मानव चोलालाई हाम्रो शास्त्रमा बारम्बार महत्त्वपूर्ण मानिएको छ. यो जन्म फेरि पाइँदैन है, यसमा सकेसम्म के गर त ज्ञान आर्जन गर, परोपकार गर, भलो गर, केही कुरा जान्ने कोसिस गर भनिराखेको छ नि. त्यो जान्ने भित्र ज्ञानको आँखा, जो दिनको भित्र जुन ज्ञानको आँखा छ त्यो ज्ञानको आँखालाई जस्तो अहिले मोबाइलमा रिमाइन्डर आउँछ यो चिज के हो त सम्झाएको, मेरो तेस्रो आँखा ज्ञानको आँखा मैले खोल्ने प्रयत्न गर्नुपर्छ भनेर टिका. त्यस्तै गरेर यो जनैको पनि के हो त धारण गर्ने भनेको त्यो लगाइसकेपछि यो सनातन धर्मले निर्देशन गरेका जति पनि मार्गहरू छन्, यो जीवन जिउने कला सिकाउने मार्गहरू छन्, त्यसपछि मृत्युलाई सरल तरिकाले वर्णन गर्ने कुराहरू छन्, त्यो कुरा हामीलाई के गर्ने हो त हरेक दिन म यहाँ बाँधिएको छु है, मेरो क्राइटेरिया यो हो. अनि त्योसँग संस्कारहरू जोडिँदै आए, कुन संस्कार गर्दा के गर्ने, पितृलाई पितृ कार्य गर्दा जने कसरी लगाउने, देवताहरूले जल अर्पण गर्दा कसरी लगाउने, किन आजको दिन भनेको त पितृहरूको दिन हो. हामीले जहिले पनि आफ्नो पिता पुर्खालाई सधैँ स्मरण गर्ने. हाम्रो कस्तो छ भने हाम्रो शास्त्रमा जहिले पनि हामी मेरो पिता पुर्खा थियो र म भएँ, म आज यो पृथ्वीमा सम्भव भए, उनीहरूप्रति मैले के गर्नुपर्छ त जहिले पनि कमसेकम जल मात्रै अर्पण गरे भए पनि उनीहरूप्रति मैले आभार व्यक्त गर्नुपर्छ भन्ने त्यो दिन हरेक दिन छ. पितृहरूको विशेष दिनहरू पनि छ, तर आजको दिन पनि के हो त हाम्रा ऋषिहरू र हाम्रा पितृहरूलाई सम्झिने. अब जस्तो ऋषि तर्पणी भनिन्छ नि, म आउँदै थिएँ ऋषिहरूकै किन आज सम्झिएको, आजको दिन किन सम्झिएको. अनि हामी कहाँ जस्तो ऐत्रिणीको कुरा गर्यो नि, जस्तो पितृ ऋण ऋषि ऋण भने जस्तै हामी के मानिन्छ भने गुरु अति सम्मान गर्ने गुरुलाई, जस्तो अहिले आएर अलिकति फरक भएको छ. तैपनि कस्तो भने हामीले जे कुरा जान्यौँ हाम्रो सुरुको अवस्थामा हेऱ्यौँ भने त हाम्रो त्यो स्रोत एउटा के थियो त गुरु मात्रै हो नि.
अहिले अरु स्रोत पनि छन् मानिसले एउटा फिजिकल रूपमै गुरु स्थापना नगरेर तपाईले अरु डिभाइसबाट पनि कति कुरा जान्न सक्नुहुन्छ त केही वर्ष अगाडि यो त सम्भव थिएन त्यसकारण मैले जान्ने मेरो सम्पूर्ण स्रोत भनेकै गुरु नै हो गुरु भनिसकेपछि त्यसमाथि पनि गुरुमा जस्तो ऋषिहरू हामी जति पनि हाम्रो वेदहरू लेखे त्यो वेदहरू हाम्रा थुप्रै ऋषिहरूले त्यसमा पुरुष ऋषि जस्तो भइहाल्नुहुन्छ महिला ऋषिहरू पनि हुनुहुन्छ उहाँहरू सबैलाई जस्तो यो क्रममा चाहिँ के भनेदेखि आजको दिन चाहिँ विशेष गरेर पुरुषहरूले सप्तऋषिहरूलाई सम्झेर पूजा गर्ने दिन हुन्छ यो जनै पूर्णिमाको दिनमा त्यसपछि हामी जुन ऋषि तर्पणी भनेर महिलाहरूले गर्नुहुन्छ त्यो दिन चाहिँ महिलाहरूले ऋषि सातवटा ऋषिले सम्झिने हो अब यो मनमन्तर अनुसार ऋषिहरूको नामहरू फरक हुन्छ सप्तऋषि भने पनि सङ्ख्याले चाहिँ नि सातवटै हुन्छन् त्यो सातवटा ऋषिलाई प्रमुख मानिन्छ होइन अब त्यसमा अत्री जमदग्नि विश्वामित्र वशिष्ठ सबै पर्नुहुन्छ उहाँहरू तर मनमन्तर अनुसार उहाँहरूको नाम फरक फरक हुन्छ अहिलेको मनमन्तरमा अहिले जुन समय चलिराखेको छ अहिले कालचक्र जुन छ त्यो कालचक्रमा चाहिँ हामीले उहाँहरूलाई स्मरण गरेर तपाईँहरूले गरेर हामी यति कुरो जान्न पायौँ जस्तो वेद अध्ययन गर्न पायौँ उपनिषद अध्ययन गर्न पायौँ हाम्रो ज्ञानको आँखा हामीले खोज्न पायौँ हामी अँध्यारोबाट उज्यारोतिर जान पायौँ तपाईँले जुन मार्गनिर्देशन गर्नुभयो त्यसको लागि तपाईँलाई मैले हरेक दिन सम्झिनु पर्ने हो हरेक दिन सम्झिन सकिनँ भने आज म के गर्छु त म आफू शुद्ध भएर बाहिर रूपले पनि शुद्ध हुन्छु मेरो मन पनि शुद्ध गर्छु र यहाँहरूलाई म जल अर्पण गर्छु भनेर आजको दिन चाहिँ नि त्यो कर्म थुप्रो छन् त्यसमध्ये यसको संक्षेपीकरण हो त्यो सप्तऋषिहरूलाई सम्झिने चाहिँ ज्ञानप्रति आभार भएको म यो जान्न पाएँ सिक्न पाएँ म जन्मेर मात्रै त केही अर्थ हामी के मानिन्छौँ जन्मेर मात्रै त कुनै ठुलो कुरो भएन यो त एउटा प्राणीहरूको एउटा यो जन्मने जुन प्रक्रिया हो नि यो त प्राकृतिक प्रक्रिया हो तर त्यसपछि मैले गर्नुपर्छ नि जुन मेरो जीवन सार्थक बनाउने त्यो मलाई मलाई उज्यालो दिने मैले अन्धकारबाट उज्यालोतिर जाने होइन जस्तो हाम्रो तम्सोमा ज्योतिर्गमय भनिन्छ नि त्यो चिज तपाईँले जुन पातृभाव गर्थ्यो तपाईँहरूप्रति म अनुकृत छु भनेर आफ्नो जन्म दिने बाबुआमाप्रति मात्रै होइन कि गुरुहरूप्रति ऋषिहरू भनेको गुरुहरू नै भए टिचर हजुर अब रक्षाबन्धन आज हामी बाँच्छौँ अघि पनि थोरै यहाँले कुरा गर्नुभयो अहिले अलिकति मोडर्नाइज भएर राखी बाँधि चलन पनि आएको छ यसको यो मोडर्नाइज भएको हो कि अथवा यो चलन पुरानैदेखि हो यो राखी बाँधि यो अलिकति प्रसङ्ग चाहिँ नि वेद उपनिषद्मा पनि आउँछ वैदिक समयमा पनि दुई तिनवटा कुराहरू छन् एउटा चाहिँ नि यो रक्षा सूत्र युद्धमा जब देवताहरू कतिचोटि इन्द्रको प्रसङ्ग आउँछ इन्द्र देवराज भए सबै देवताहरूका उनी राजा अनि विभिन्न समयमा असुरहरूसँग युद्ध गर्न जाने बेलामा बारम्बार उहाँको कतिचोटि उहाँले विजय प्राप्त नगरिसकेपछि के हो त कारण मैले किन हारेँ मेरो सेना पनि छ मेरो अस्त्रहरू पनि छ भन्ने कुरा गर्दाखेरि उहाँहरूको जस्तो देवताहरूको गुरु बृहस्पति हुनुभयो दानवहरूको गुरु शुक्राचार्य हुनुभयो गुरुलाई सोद्धाखेरि उहाँले के भन्नुभयो तपाईँलाई चाहिँ नि एउटा विशेष प्रकारको रक्षा एउटा शरीरलाई रक्षा गर्ने बन्धन चाहियो भनिसकेपछि त्यहाँ इन्द्रको पत्नी शचीले पहिलोचोटि इन्द्रलाई मन्त्रणा गरिएको एउटा धागो बाँधेर युद्धमा पठाएपछि युद्धको जितेको प्रसङ्ग आउँछ श्रीमतीले श्रीमानलाई हो त्यो बेलामा चाहिँ त्यो तर त्यो प्रसङ्ग बद्लिँदै गएर पौराणिक समयमा आइसके यो चाहिँ नि वैदिक समयको कुरो भयो पुराणहरूमा पछि पुराणमा आइसकेपछि फेरि कस्तो आउँछ भनेदेखि यो विष्णुको प्रसङ्ग आउँछ विष्णुको प्रसङ्ग आइसकेपछि विष्णुको जब अवतारवाद यो इन्कार्नेसनको जब विकसित भयो हिन्दूहरूले विष्णुको विभिन्न अवतारहरूलाई पूजा गरिन्छ भने व्यापकहरू भयो त्यो अवतारका विभिन्न अवतारमध्ये जब वामन अवतारको कुरा आउँछ वामन अवतारले तिनवटा पाइला जमिनले यो पृथ्वी ढाकेको र आज बलिराजाको प्रसङ्ग जुन आउँछ र त्यो बलिराजाको प्रसङ्गमा त्यही क्रममा बलिराजाले विष्णुलाई समेत लिएर पातालमा गइसकेपछि अब विष्णु पातालमै बस्ने भए माथिको क्रियाक्रम त नचल्ने भयो भनिसकेपछि लक्ष्मीले गएर बलिराजालाई भेष बदलेर त्यहाँ लक्ष्मी भनेर नगइकन अरू नै रूपमा गएर एउटा दिदीभाइको प्रस्ताव राखेर उहाँलाई विशेष धागो पहिरएको त्यहाँ प्रसङ्ग आउँछ अनि त्यो प्रसङ्ग त्यहाँ चाहिँ नि लक्ष्मी चाहिँ नि बहिनीको रूपमा दानवहरूको राजा बलि चाहिँ नि दाईको रूपमा त्यसो भइसकेपछि त्यो सम्बन्धले उनले दाईले बहिनीसँग के माग्ने भन्दाखेरि मलाई विष्णु भगवान् माथि लग्न पाऊँ भनेर त्यसपछि लिएर पातालबाट स्वर्गमा लगेको प्रसङ्ग छ समयअनुसार कथाहरू पात्रहरू फरक परिवर्तन हुँदै अनि त्यो कुरो पछि आएर मृतलोकमा चाहिँ नि अब दाई बहिनीको प्रसङ्ग आएर अहिले आएर चाहिँ राखीहरू हामी कहाँ चाहिँ नि अब अहिले नयाँ नयाँ चलन भयो हामी कहाँ भन्दा हाम्रो दक्षिण भेगको छिमेकीको देशमा यो अलिक बढी प्रचलनमा छ अनि यो रमाइलो पनि मान्छेले कस्तो गर्दो रहेछ भने पर्वहरू भनेको जुन मान्छेलाई बढी रमाइलो लाग्यो जसमा बढी मनोरञ्जन प्राप्त भयो त्यो उसले के गर्छ एडप्ट गर्दै जान्छ जुन उसलाई नरमाइलो लाग्छ उसले गर्न खोज्दैन त्यो छोड्दै जान्छ त्यस कारण राखी अहिले के हो त राखीको राखी भन्ने शब्दै नभए पनि
त्यो लगाउने धागो रक्षाबन्धनको सम्बन्ध बहिनीले दाजुलाई दाजु बहिनीले बाँधेको आउँछ त्यो आउन थाले नभए चाहिँ पुरोहितबाटै रक्षाबन्धन बाँध्ने चलन चाहिँ पुरातनवादी रहेको थियो अब क्वाटी खाने चलन पनि छ नि यो चाहिँ कसरी हाम्रो हरेक चाड पर्वको दुई तीनटा कुराहरू एकदम मूल गरो छ एउटा प्रकृतिप्रतिको कृतज्ञता प्रकृति भनेको ईश्वर ईश्वर कृतज्ञता त्यसपछि साथीभाइसँगको रमाइलो मनोरञ्जन र अर्को खानपान जहिले पनि खानपान हरेक पर्वमा जुनसुकै पर्वमा र त्यो कस्तो छ भने आयुर्वेदसँग पनि सम्बन्धित छ यस्तो सन्तुलन खाना हुन्छ जुन बेला के कुरा खानुपर्छ खाने भनेर फेरि मिठो खाने भनेर कुनै एकदम घिउ तेल त्यसको प्रसङ्ग होइन कि जस्तो अहिलेको बेला भनेको भर्खर रेनी सिजन अब बल्ल रेनी सिजन ठ्याक्क सिद्धिने हुन्छ हाम्रो त कृषि प्रधान देश हो अब अहिले हामी विभिन्न व्यवसायमा आबद्ध छौँ तर प्रमुख कृषि हो र त्यो कृषिमा काम गर्ने भनेको पानीमा डुबेरै काम गर्नुपर्ने हुन्छ असार साउनमा हामी त धेरै हिलोमा बसिराख्यौँ यो चिसो शरीरमा बढी अनि कुन चिजले बढी ताप दिन्छ कुन चिजले बढी हामीलाई सन्तुलन दिन्छ कुन चिज बढी पौष्टिक छ त्यो उनीहरूले अध्ययन गरेर एउटा मात्रै चिज होइन गेडागुडी त हामी अरू बेला पनि खान्छौँ तर आजको दिन खाने गेडागुडी भनेको अङ्कुरित भएको गेडागुडी भनिन्छ अब यो जति पनि विज्ञानले पनि प्रमाणित गरिसकेको त्यो गेडागुडी अङ्कुरित हुने बित्तिकै त्यसको पौष्टिक तत्त्वमा त्यसमा वृद्धि हुँदो रहेछ त्यही चिज हो तर त्यो वृद्धि हुन्छ पौष्टिक तत्त्व र त्यसलाई विशेष तरिकाले हाम्रो केही दिन अगाडिदेखि नै भिजाएर त्यसलाई विभिन्न उमारिकन अझ हामी कहाँ त कस्तो भने यो चिजहरूको अझ काठमाडौँमा त यति राम्रो हाम्रो नेवारहरूको संस्कृति छ जुन कुरो कि त्यहाँ कस्तो गरेको छ भने यो कृषिसँग सम्बन्धित भएर यो क्वान्टीहरू हामी जन पूर्णिमाको अघिल्लो दिनै भ्यागुतालाई सिमीको पातमा राखेर विशेष प्रकारको बाराहरू बनाएर होइन सानो केराउको त्यसपछि क्वान्टीहरू राखेर भ्यागुतोलाई खानदिन्छौँ किनभने त्यो कृषिसँग सम्बन्धित एउटा प्रमुख के हो त एउटा जुनसँग सम्बन्धित भ्यागुतो भएपछि उसले किरा फट्याङ्ग्रा खाने भएको हुनाले त्यसमा कथाहरू थुप्रै छन् त्यो सर गरेर अनि त्यसपछि हामी आजको दिन चाहिँ त्यो क्वान्टीको पनि क्वान्टी त्यसै होइन कि त्यसको रस बनाएर त्यसको विज्ञान छ एकदम ग्रन्थहरूले विज्ञानलाई चाहिँ त्यतिखेरै निर्देशित गरिसकेका थियो व्याख्या कस्तो भने हरेक कुराको चाहिँ के भने धर्मको धेरै टेक्स्टहरूमा हाम्रोमा धर्म र पाप लेखिएको हुन्छ तपाईँले रुख लगाउनुहोस् धर्म हुन्छ भनेको छ पर्यावरणको लागि फुछिएको लागि भनेको हुँदैन तर त्यो शब्द त्यहाँ प्रयोग गरेको छ तर हामीलाई के सिकाइएको छ त रुख रोप्न सिकाइएको छ नदीलाई प्रदूषणबाट रोक्न सिकाइएको छ त्यहीँ गएर म नहुनुपर्छ मैले त्यहाँ कुनै कुरो फोहोर त्याग्नुहुन्न भनेर सिकाइएको छ नि तर जस्तो भनौँ शब्द मात्रै मानिसलाई उसले बुझाउने तरिका फरक फरक हो तर सबै विज्ञान विज्ञानमा सम्झोडिएको छ अचम्म लाग्दो भने हजुर अब आज गाई जात्रा पनि छ हजुर थोरै चर्चा यसको पनि गरौँ न यो गाई जात्रा चाहिँ के हो कसरी चाहिँ सुरुवात भएको त अब यो बिरहलाई चाहिँ नि पखाल्नको लागि भनेर एउटा राजाले सुरु गरेको भनिन्छ यसको बारेमा थोरै चर्चा अब वास्तवमा गाई जात्रा भनेको सबैबाट गाई भन्ने भयो होइन गाई चाहिँ नि वैदिक समयदेखि नै वेदको सुरुको अवस्थामा चाहिँ नि गाईले गाईको महत्त्व त्यति बुझेका थिएनन् तर जब उनीहरूले गाईको महत्त्व बुझे त्यसपछि सनातन धर्मावलम्बीहरूले गाईलाई यति महत्त्व दिए कि यो एउटा घरमा पालन गर्नको लागि मात्रै नि सामाजिक पक्ष नभइकन यो धर्मसँग जोडियो र गाईको सम्पूर्ण अङ्गमा हिन्दूहरूले पूजा गर्ने 33 प्रमुख 33 देवता जो पछि 33 कोटीमा परिणत भए ती 33 कोटी देवताको बास हुन्छ भनेर सिंहदेखि पुच्छरदेखि खुरसम्म हरेक चिज गाईको पूजा गर्न थालियो र गाईको चिजहरू यो किन आवश्यक छ भनेर गाईको दुध महत्त्वपूर्ण भएको हुनाले गाईको दुध एउटा जीवनसँग जीवन उपयोगी भनौँ न त्यसले गर्दा गाईको महत्त्व वेदमा धनी मानिस को हो भनेर जस्तो अहिलेको हिसाबले मानिसले कसैको घर कसैको गाडी हेर्छ भने त्यो बेलामा गोधन भन्ने चलन थियो कतिवटा गाई छ होइन अनि गोदान भनिन्थ्यो विभिन्न कुरा दान गर्ने चलन थियो दस्तानको प्रसङ्ग पनि छ तर गोदान भनेको यस्तो छ कि हरेक पगमा तपाईँले कसैलाई दिनुपर्ने चिजमा सबभन्दा राम्रो चिज के मानिन्थ्यो गाई दिने गाई त्यस कारण गाईको महत्त्व त वैदिक समयदेखि नै थियो र गो यात्रा भन्ने चलन थियो हाम्रो हामी कहाँ हाम्रो इतिहासको कुरा गऱ्यो भने लिच्छविकालदेखिको हाम्रो प्रामाणिक इतिहासको जो 5 शताब्दीभन्दा अघि देखिन्छ त्यो समयमा पनि हामी कहाँ गो यात्रा भनेर यो गाईको कस्तो प्रकारको थियो चाहिँ हामीलाई प्रश्न छैन अभिलेखमा उल्लेख छैन तर गाईको जात्राहरू हुन्थे भनिसकेपछि त्यो के हो त अहिले आएर पछिल्लो समय आएर हामीले आएर कतिचोटि जयप्रकाश मल्ल कसैले यक्ष मल्ल कसैले प्रताप मल्लसँग विभिन्न कथाहरू मल्लकालसँग जोडिएको छन् तर त्यो कुरो के भनेदेखि निरन्तरता पाउँदै गएपछि अगाडिको कुरो बिर्सदै जान्छ मान्छेले पछिल्लो समयको कुरो मात्रै सम्झिन्छ कति कुरो त्यसले गर्दा यो पछिल्लो राजाको मल्लकालको राजाहरूसँग जोडियो तर यो हाम्रो गाई जात्रा पर्व चाहिँ कसरी मनाइन्थ्यो त सबै थाहा थिएन तर यो पर्व हाम्रो के हो त प्राचीन समयदेखिको पर्व हो र यो पर्वसँग दुई तिनवटा कुरा सिकाएको छ हामीले सुरुमा भनेको थियौँ हामीलाई एउटा सिकाउने हाम्रो शास्त्रले सिकाउनु खोजेको चिज के भनेदेखि मृत्युलाई सहज ढङ्गले हामीले वर्णन गर्नुपर्छ है रोयो र कराएर मेरो मृत्यु आयो यो त लुगा फेरे जस्तो हो आज मैले रातो लुगा लगाएँ
rato, tămâile calo la unu calo, poli orco rong unu sacsa, sorir teste goi, yo atma cei ni azarca amarsa vane manchen indurile, tio curo sica unii ce vota, tio bivinna car ma sica ei goinca, ties madde yo gai jatra parva junu, telie cei tio curo la ce gare sata, proteste rupan gorere dekhoni, oru car parva ami kothambe vitra manoso un cati cei jaru, parivar vitra matre manoso unii, baiere sorak ma aera, sap pele dekhaera, aza yo garba harik garba jojo manche bikti bikti cu ni barsa tio barsa bite cu samni, tio garba de euta, pretinde aincha gai co rupma. Cunei oru vesfusa ma, nu? Oru te, diferite manuna ramani cu urma nicalni unsa, cati diferite calansa. Tu costo mani, eu ce, ce calam reisita? Cali cali afla porda manchela, orcala te poni nu? Afla pori bise, mala matre duha pori, merei garma duha boi, mala ini duha bo, josto lai rakhe unsa ni? Dar oru cu dekhe bise manchela, ali cati ce unsa? Coam unsa? Savela teste reisita. Oreisita mani, stiu curu buzna uli, cosis garsa mani. Baire leare, ora costo, tela monoranza sanga jodiu. Yo is to sanskar hamro sanatan dharma ko yo granth haru achamma bujhaune tarika farak tar tesko artha chai sare gahan jasto gayatra bhaneko am nagarik le bujhdaina thiye tyo karan le gardha bujhaune tarika ma chai alikati farak aba yo ta hasya byangya ra abhinaya aile artha kasto bhayeko cha gayatra bhaneko ta hasya begle byangya begle yo abhinaya tinta ko trimadi ke testo bhayera aile artha gayatra kasto bhayo ni tyo sangsangai bibhinna sang sanstha harle euta kunai thalo ma gaera कुनै कार्यक्रमहरु गरेर यसको माध्यम सुरुमा पनि अहिले पनि छ थियो पहिला पनि सत्तामा भएको मान्छेको विरोध गर्न मान्छेले आँट गर्दैन पहिला पनि पटक्कै थिएन तर मल्ल कालमा गाई यात्राको अवसरमा कस्ता कस्ता पुराहरु आउँछ भने राजाको दरबारमा प्राङ्गणमा गएर भन्न मन लागेको कुरो त्यो बेलाको नराम्रा चीजहरु के छन् भनेर मान्छे चिल्लान भनेर मुकुण्डो लगाएर राजाको समक्ष मान्छेले आएर भन्न सक्ने यो यो कुरो नराम्रो छ यो यो कुरामा तपाईले ट्याक्स लिएको नराम्रो छ भने त्यो कुरो गाजियात्राको दिनमा गरिन्थ्यो त्यो दिन चाहिँ अरु दिन बोल्न नपाइने त्यो दिन बोल्न पाइने यो कुरो नेपालमा केही वर्ष अगाडि पनि थियो केही हाम्रा कलाकारहरू त्यही गाजियात्राकै दिनमा विभिन्न कुराहरू गरेर त्यो बेलाको राजनीतिको बारेमा विकृतिहरू देखाएर अहिले सबभन्दा बढी चर्चामा छन् त्यसकारण यो दिन कस्तो दिन भन्दाखेरि बाक बाक शासकहरूको कुरा पनि भन्न पाइने यसकारण यो गाजियात्राको यो यो सडकबाट यो गाजियात्रा अहिले के त रङ्गमञ्चमा ओर्लेर यसले एउटा अर्कै स्वरूप लिएर हास्य व्यङ्ग्य र अभिनय तीनटेलाई यसले समेटेर गएको देखि हजुर त्यसले सामाजिक रूपमा पनि आफ्ना जुन भित्रका कुण्ठाहरू छन् त्यसलाई पनि त पोख्न पाइयो हैन शासकहरूका विरुद्ध समाजमा देखेका विकृतिहरू विरुद्ध पनि त्यो चाहिँ प्रचलन मल्लकालीन देखि सम्भवतः त्यो आएको चाहिँ देखियो अब यो जुन गाईको कुरा र रक्षाबन्धनको कुरा तिहारमा गएर जोडिन्छ नि यो चाहिँ के हो खास हामीले अहिले बाँधेको रक्षाबन्धन तिहारमा लएर लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँडी दिने एकदम राम्रो प्रश्न सोध्नु यो कस्तो छ भने हिन्दूहरूको शास्त्रमा बैतरणी भनेर आउँछ हामीहरूले हामीहरू बितिसकेपछि मानिसलाई कसरी सचेत गराएको छ भने जन्म यो मात्रै होइन हामी तिनवटा धर्म तिनवटा जन्ममा विश्वास गर्छौँ यो पूर्वजन्म यो जन्म र पुनर्जन्म हामीले अहिले राम्रो काम गऱ्यौँ भने के हुन्छ त अर्को जन्ममा हाम्रो जीवन राम्रो हुन्छ त्यसकारण हामीलाई जहिले पनि सतर्क गराएको हुन्छ ए मैले अहिले मसँग शक्ति छ ममा मेरो उमेर छ मेरो बल छ भनेर मैले जे पनि गरेर हिँड्नु म एउटा केमा बस्नुपर्छ सन्तुलनमा बस्नुपर्छ भनेर सिकाइएको कुरा हुन्छ त्यही क्रममा जब यो गाईको प्रसङ्ग गर्यो गाईको प्रसङ्ग यहाँ हामीले दानको कुरा गऱ्यौँ है गोधनको कुरा गऱ्यौँ त्यसपछि के भनिन्छ भने हामी बितेर गइसकेपछि यो यो पृथ्वी लोकबो जब हामी माथि जान्छौँ अब हाम्रो कर्मअनुसार स्वर्ग नर्क जानेछ त्यहाँ वैतरणी चढ्ने कुरा आउँछ त्यो एउटा एकदम यस्तो नदीको के अरे त्यहाँ वर्णन आउँछ कि जो एकदम डरलाग्दो छ त्यो हामीलाई पार गर्न गाह्रो हुन्छ र यदि हामीले गोको रक्षा गरेका छौँ र आज बाँधेको जुन रक्षाबन्धन हो त्यो रक्षाबन्धन चाहिँ नि हामीले तिहारसम्म राखेर गाई पूजाको दिनमा यो उसको पुच्छरमा गाईको पुच्छरमा बाँध्न सक्यौँ भने त्यो दिन हामीले गाईको पुच्छर के त समात्न बज्छौँ त्यो बेलामा हामीले गाईको पुच्छर समात्न पायौँ भने गाईले हामीलाई के गरिदिन्छ त पारी लगिदिन्छ भन्या भएर त्यो दुईवटा चिज यसमा जोडिएको छ तर यसको साङ्केतिक अर्थ यो बाह्य भयो हामीलाई पात्रहरू कथाहरू भनेर चाहिँ के हो भने पुराणको माइथोलोजीको एउटा सिकाउने बाहिर बाहिर पात्र हुन् तर त्यसको भित्री अर्थ चाहिँ के हो भनेदेखि तपाईँले केही कुरो गरेपछि कुनै कुरो पाउनुहुन्छ त्यसको रिटर्न केही पनि नगरिकन केही नरोपिकन त्यसको अर्थ फेरि त्यता छ केही नरोपिकन त केही फल्दैन फल्दैन त्यसकारण मैले केही कुरो प्राप्त गर्न पऱ्यो नि केही चिज गर्न पऱ्यो नि त्यो कुरोलाई यसले कसको जन्म जन्मको लागि पनि गरिरहेको दान भन्ने कुरो एकदम महत्त्व छ हामी कहाँ दान परोपकार गर्नु र दान गर्नु त्यो कुरोलाई यसमा सङ्केत गरेको छ अन्तिममा जो थोरै समय बाँकी छ समाज रूपान्तरण सँगसँगै हाम्रा संस्कृतिहरू हाम्रा पर्वहरू पनि त्यही अनुसारको बन्दै जान्छन् अहिले जहाँसम्म हामी आइपुगेका छौँ सन्तुष्ट हुने अवस्था छ एउटा संस्कृति विद्कै छैन रूपान्तर र परिवर्तनलाई रोक्न सकिन्न यो संसारभरि नै हुन्छ अहिले यो संसार ग्लोबलाइजेसन भन्छ नि अहिले त एउटा कोठाभित्रको संसार हो त्यसले गर्दाखेरि परिवर्तनलाई चाहिँ रोक्न सकिँदैन परिवर्तन आउँछ
तर सबभन्दा संस्कृति जोगायो कि जोगायो भन्ने तर अर्को कुरा के भने हामीले बुझ्न पर्ने चाहिँ मेरो संस्कृति मेरो धर्म भन्ने कुरा चाहिँ मेरो जरो किलो के हो त्यो कुरा बुझ्नु पर्छ त्यसको पुरानो कुरा हुँदैमा सबै राम्रो हुँदैन त्यसका पाखण्डहरू अन्धविश्वासहरू त्यस्ता केही चीज छन् भने त्यसलाई छोड्ने हो र त्यसलाई के गर्ने त राम्रा चीजहरू लिएर यो हाम्रो चीज हो भने त्यसलाई आफूले गर्व गर्ने मैले चाहिँ मेरो संस्कृतिमा मेरो भाषामा मेरो संस्कारको लागि मैले त्यो मेरो चाडपर्वमा मैले गर्व गर्न सक्नुपर्छ तर त्यसको नराम्रो पक्षलाई मैले फेरि के गर्ने होइन त ढाकछोप गर्ने यो नराम्रो रहेछ भने छोड्दै जाने चार हजार वर्ष अगाडि कुनै कुरो ठिक थियो होला आजको सन्दर्भमा त्यो कुरा के हुन सक्छ सान्दर्भिक हुन सक्छ बेस्टेटिक हुन सक्छ कारण त्यो कुरो बुझ्नु पर्यो नि 5000 वर्ष अगाडिको समाजको कुरालाई हरेक कुरो अक्षर आज पालन गर्नुपर्छ भन्ने सकिँदैन तर के भनेदेखि त्यो कुरोको मूल चुरो चाहिने के हो भनेर आफ्नो शास्त्रको मूल सन्दर्भमा हामीले समात्ने हो आफ्नो धर्म भनेको चाहिँ जहिले पनि के हुन्छ त हरेकजनाले आफ्नो धर्ममा त्यसमा आफ्नो धर्मसँग जोडिएको संस्कृति सनातन त्यो चिजमा चाहिँ गर्व गर्न सक्नुपर्छ र आज प्रसङ्गवश आज यो संस्कृत भाषाको संस्कृत दिवस पनि हो हामीले यो नेपालमा मनाउने गरेको अन्त छैन यो हामीले भर्खर भर्खर सुरु गरे आयो जरो किरोले छ वर्ष भयो त्यसमा पनि हामीले के त भाषाको हिसाबले पनि जननी भाषा हो संस्कृत भनेको धेरै भाषाहरूको माउ भाषा हो त्यसले गर्दा त्यो भाषालाई पनि हामीले के त त्यसलाई सम्वर्धन गर्न सक्यौँ सिक्न सक्यौँ भने त्यसमा लेखिएको मूल शास्त्र हामीले पढ्न सक्छौँ संसारको सबभन्दा धेरै अहिले पनि हामीका राष्ट्रिय अभिलेखालयमा भएको यो हस्तलिखित ग्रन्थहरू छन् संस्कृत भाषामा लेखिएको त्यस कारण त्यो चाहिँ हाम्रो के हो त त्यो पनि जगेर्ना गरी किनभने त्यसभित्र हाम्रो धर्म संस्कृति रीतिरिवाज सबै कुरो संरक्षित छ हजुर पनि हामीले बुझ्नुपर्छ समय सक्यो अन्तिममा केही छ केही भन्न पर्ने हजुर जुन सांस्कृतिक रूपमा हामी जे पर्व मनाइराखेका छौँ आज विशेष गरी जनै पूर्णिमा केही छ भने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामीले आजको दिन सम्झनु पर्ने भनेको एउटा मनोरञ्जन कस्तो पनि हुन त पछिमा आएर भर्खरै मनोरञ्जनको आठ घन्टा काम आठ घन्टा ऊ भनेर सुरु गरेका छन् हामी कहाँ धेरै अगाडिदेखि के छ त हामीले आराम पनि गर्नुपर्छ काम पनि गर्नुपर्छ निष्काम कर्म गर्नुपर्छ त्यसपछि आराम गर्नुपर्छ र मनोरञ्जन गर्नुपर्छ भने जुन सिकाइएको छ नि यो सिकाइएको चाहिँ प्र्याक्टिकल भन्छौँ नि प्र्याक्टिकलको दिन हो आज त्यस कारण हामीले यसलाई चाहिँ के त त्यही रूपले स्वीकार गरौँ कुनै पनि चिजमा विकृति नल्याउँ कुनै पनि चिजमा परिवर्तन स्वीकार गर्दा त्यसको मौलिक स्वरूपलाई के त नष्ट हुन नदिउँ मौलिक सुरु र चुरो रहनु पर्यो तर परिवर्तनलाई पनि हामीले के गर्नुपर्छ स्वीकार्दै जानुपर्छ र त्यसै भन्छु र जहिले पनि सन्तुलित खाना खाने र आफूलाई सुरक्षित हामी जहिले पनि आफू सुरक्षित भएन केही छ त्यस कारण आफ्नो सुरक्षा पनि हामीले जहिले पनि विचार गर्नुपर्छ आजको दिनले हामीलाई यही शिक्षा दिएको छ जने धारण गर्ने रक्षा सूत्र धारण गर्ने र हिसाबले र परोपकार गर्ने भन्ने कुरा थियो हस् डाक्टर साहब यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शक आजको लागि समय सन्दर्भको समय सक्यो आगे दिनुहोस् नमस्कार